यसमा हामीले जनरल डिजाइन, इन्डिभिजुअल चोइस डिजाइन, डिमान्ड एन्ड सप्लाई फंक्शन्स, डेभलपर सिस्टम अफ नोटेसन, कहाँसम्म पढ्यो भन्दाखेरि रेप्लिकेट द बेन्चमार्कसम्म भनेर पढ्यो अस्ति। आज 8 नम्बरबाट स्टार्ट गर्ने हो। यसले भन्छ अर्को स्टेप भनेको टेस्ट द मोडल। A new model should be subject to some shakedown tests to verify that it works as intended. वो टेस्ट भनेको प्राय इकोनोमेट्रिक टेस्ट नै हुन्छ। जुन मोडल बनाइएको हुन्छ र त्यसको रिजल्ट जे आउँछ त्यसलाई हामीले इकोनोमेट्रिक मोडललाई टेस्ट पनि गर्नुपर्छ। These tests can include calculations of simple policy reforms such as tax reforms, but they should also include diagnostic calculations such as marginal excess burden calculations, which provide insight into relative inefficiency of alternative 6 tax instruments. यो टेस्ट द मोडल भन्नेमा के भन्छ, जस्तै एक्जाम्पलको लागि आयो हैन, सिम्पली मानव केही पोलिसी रिफर्महरुको बारेमा आयो, ट्याक्स रिफर्म गर्ने हैन, र त्यसमा चाहिँ ट्याक्स रिफर्म गर्ने बारे मात्रै होइन, डायग्नोस्टिक क्याल्कुलेसन्स भनेको जस्तै डायग्नोस्टिक भनेको के कारणले त्यस्तो सिम्पटमहरु के हो हैन, त्यसको चाहिँ कसरी त्यसलाई फाइन्ड आउट गर्न सकिन्छ। जस्तै अब त्यो ट्याक्स लगाइदियो हैन, ट्याक्स रिफर्म गर्यो, अब ट्याक्स रिफर्ममा ट्याक्स डिक्रिज गर्यो अथवा इन्क्रिज गर्यो, त्यसको के इफेक्टिभ चाहिँ इफेक्टहरु हुन सक्छ, त्यो सबै मोडलले टेस्ट गर्ने। अनि मोडल एप्लिकेसन, there is no single way to apply a model to a policy issue. The following steps provide a very general set of guidelines. अब यसै अब अर्को आउँछ तपाईको जुन यो मोडल एप्लिकेसन भनेको अर्को टपिक भयो है। यो भन्दा हामीले स्टेप्स पढिराखेका थियौं, सीजीई मोडलमा चाहिँ कुन स्टेप चाहिँ गरिन्छ। मोडल एप्लिकेसन भनेको अब यसमा चाहिँ कुन इस्युको लागि युज हुन्छ त्यसको चाहिँ एउटा सिंगल छैन वे होइन। अब यसमा चाहिँ खास गरी मोडल एप्लाई गर्ने बेलामा हामीले चाहिँ यो जुन स्टेप छ त्यसलाई हामीले फलो गर्नुपर्छ, त्यसलाई गाइडलाइन मानेर। ट्रान्सलेट पोलिसी इन्टु मोडल इन्स्ट्रुमेन्ट्स, सबभन्दा पहिला पोलिसीलाई के गर्नु पर्यो, मोडल बनाउनु पर्यो। दिस स्टेप इन्भल्व्स सम कन्सेप्चुअलाइजेसन। We need to think about how to be represent the policy instruments with the context of your मोडल। जुन हामीले चाहिँ मोडल बनाइराखेका छौं हैन, त्यो मोडलले त्यो पोलिसीलाई कसरी इन्ट्रोड्युस गर्छ। जस्तै मोडलमा तपाईको चाहिँ अब ट्याक्सहरुको कुरा आयो हैन, गभर्नमेन्ट एक्सपेन्डिचरको कुरा आयो, गभर्नमेन्टले फरेन लोनहरु लिने आयो, कुराहरु आयो, गभर्नमेन्टले बोरोइङ उठाउने, इन्टरनल बोरोइङ, एक्सटर्नल बोरोइङ, गभर्नमेन्टले बजेट बनाउने कुराहरु आयो। त्यसमा जुन भेरिएबलहरु छ त्यसलाई चाहिँ त्यसमा इन्ट्रोड्युस गर्न सकिन्छ कि सकिन्न, कसरी इन्ट्रोड्युस गर्ने, त्यसको कन्सेप्चुअलाइजेसन भनेको त्यसको चाहिँ त्यसपछाडी थ्योरीहरु के हुन् त्यो हेर्न पर्छ। In some cases, this may require modification of your base model in order to add tax parameters or other policy instruments which better capture the relevant issues. हामीले जुन इस्युहरु उठाउन खोजिराखेका छौं हैन, त्यसलाई चाहिँ हामीले जुन पहिला जुन बेस मोडल बनाएको थियौं, बेस मोडल भनेको जसको आधारमा चाहिँ स्टडी अगाडि बढ्छ। अनि फर्दर अरु डेराइभ्ड मोडलहरु पनि हुन्छ जुन बेस मोडलबाट फर्दर चाहिँ डेराइभ गरिएको हुन्छ। अब त्यो मोडलहरुमा चाहिँ हामीले यो पोलिसी इन्स्ट्रुमेन्ट्सहरुलाई राम्रो तरिकाले त्यो मुद्दाहरुलाई चाहिँ इन्ट्रोड्युस गर्ने एउटा ठाउँ दिन पर्छ। जस्तै ट्याक्सको प्यारामिटर, अब ट्याक्सलाई डिटरमाइन गर्ने के चीजहरु हो है, त्यस्तो कुराहरु। गेस एट पोलिसी रिजल्ट, अब पोलिसी चेन्ज गरियो हैन, पोलिसी चेन्ज गर्ने भने रिजल्ट के आउँछ त्यसको पनि एस्टिमेट गर्न सक्नुपर्छ।
It can be very helpful before running your model to sketch out a few diagrams illustrating how you expect the model to behave. अब यो मोडलले कसरी बिहेभ गर्ला, जुन हामीले चाहिँ कम्प्युटेबल जनरल इक्विलिब्रियम मोडल बनायो त्यो कसरी बिहेभ गर्छ, त्यसमा सर्टेन भ्यालुहरू चेन्ज आयो भने त्यसको रिजल्ट के हुन्छ हैन। अब त्यसलाई चाहिँ हामीले डायग्रामबाट पनि देखाउन सक्नुपर्छ। दिस विल रिक्वायर दैट you reason through the economic intuition underlying the model and begin to develop your understanding of relevant aspects of the formulation and representation of policies. जुन हामीले चाहिँ इकोनोमिक पोलिसीहरू छ त्यसलाई चाहिँ हामीले मोडलद्वारा इन्ट्रोड्युस गर्न खोज्छौँ हैन। र यसका चाहिँ डिफरेन्ट आस्पेक्टहरू के हुन् त हैन, त्यसलाई पनि राम्ररी बुझ्नुपर्छ। र त्यसलाई चाहिँ बुझेर यो इकोनोमिक इन्ट्युसन भनेको एउटा चाहिँ इकोनोमिक्सको हाम्रो चाहिँ भित्र जुन अन्तर्बोध हुन्छ, हामीले जुन अहिलेसम्म स्टडी गरेछौँ हैन, यो लेभलसम्म मास्टर लेभलसम्म जुन हामीले स्टडी गरेछौँ त्यो स्टडीबाट हामीले चाहिँ प्राप्त भएको नलेज प्लस फर्दर रिसर्चहरू हैन, त्यो चाहिँ यसमा एकदमै आवश्यकता पर्छ। र कुनै पोलिसी चेन्ज गर्दा त्यसको रिजल्ट के आउँछ त्यो पनि एस्टिमेट गर्न सक्नुपर्छ। रन द सिमुलेसन एन्ड कम्पेयर द रिजल्ट्स। अब यो खास गरी CGA मोडललाई सफ्टवेयरहरू पनि हुन्छ, त्यो सफ्टवेयरमा हामीले चाहिँ यसलाई इन्ट्रोड्युस गर्छौँ है, सफ्टवेयरबाट यसलाई रनिङ गर्छौँ। दिस सिम्स क्वाइट सिम्पल बट केयरफुल प्रोग्रामिङ इज निडेड। र यसमा छुट्टै प्रोग्रामिङहरू हुन्छ, एडभान्स स्टडी हुन्छ जसलाई चाहिँ एडभान्स लेभलमै सिक्न पर्छ है। अनि त्यसलाई सिकेर जुन हामीले चाहिँ पोलिसी इन्ट्रोड्युस गरौँ अथवा मोडलहरू डेभलप गरौँ हैन, त्यसलाई चाहिँ हामीले विभिन्न प्यारामिटरहरू एस्टिमेट गर्ने हैन। अनि त्यो एस्टिमेट गरेर त्यसको चाहिँ पोलिसी इस्युजहरू के हुन्छ, अनि त्यसलाई चाहिँ हामीले जस्तै हामीले ट्याक्सको रेट बढाइदियो अथवा ट्याक्सको रेट 5% गराउने र 10% गराउने, दुईटामा रिजल्ट के आउन सक्छ, दुईटालाई कम्पेयर गर्ने, डिफरेन्ट इस्युहरूलाई चेन्ज गर्ने, पोलिसीहरूलाई चाहिँ हामीले चेन्ज गर्ने र चेन्ज गरे पश्चात त्यसको रिजल्टहरू के आउँछ त्यो पनि 1 2 3 गरेर हामीले लिस्टिङ गर्नुपर्छ। कम्पेयर द मोडल रिजल्ट्स विथ योर अर्लियर गेस। अब हामीले चाहिँ 2 नम्बरमा गेस गरेको थियौँ यसको चाहिँ पोलिसीहरू चेन्ज गरियो भने के रिजल्ट आउँछ, अब वास्तवमै हेर्ने हामीले है, त्यसलाई एनालाइज द एक्सपेरिमेन्टल आउटकम एन्ड एक्सप्लेन वाइ द रिजल्ट्स मे डिफर फ्रम योर इनिसियल एसेसमेन्ट। जुन हामीले चाहिँ एउटा आफ्नो इकोनोमिक इन्ट्युसनमा भर परेर यस्तो यस्तो चाहिँ गेस गरेको थियौँ यसको बारेमा, यसलाई चेन्ज गर्यो भने यस्तो रिजल्ट आउँछ, अब त्यो वास्तवमै चाहिँ त्यसको चाहिँ के छ त हैन, हामीले कम्पेयर गर्ने। अहिले हामीले जुन एक्चुअल रिजल्ट ल्यायौँ र हामीले गेस गरेको थियौँ त्यसमा कति अन्तर छ। This diagnostics may require some additional experiments with the model in order to develop a clear understanding of critical issues. जुन critical issues छ त्यसलाई चाहिँ राम्ररी बुझ्नको लागि हामीले चाहिँ फर्दर यसमा के गर्न सक्छौँ, यो मोडललाई अझै चाहिँ डेभलप गर्न सक्छौँ। यसमा चाहिँ अझै केही थप एक्सपेरिमेन्ट पनि हामीले गर्न सक्छौँ। अर्थात् त्यसमा चाहिँ मोडलमा भएको चाहिँ भेरिएबलहरू यदि छुटपुट भएको छ अथवा नयाँ मोडलमा नयाँ भेरिएबलहरूको आवश्यकता छ भने त्यही अनुसार त्यसमा इन्ट्रोड्युस गरेर हामीले जुन स्टडी गर्न खोजेको त्यसको क्लियर अन्डरस्ट्यान्डिङको लागि यो पनि आवश्यक हुन्छ। इभ्यालुएट आउटकम एन्ड राइट अप योर की फाइन्डिङ्स। हो त्यसपछि हामीले के गर्नु पर्यो, इट इज इम्पोर्टेन्ट टु डु योर राइटिङ एज सुन एज यु हेभ द रिजल्ट्स इन ह्यान्ड। अब हाम्रो हातमा चाहिँ रिजल्ट आइसकेपछि त्यो सफ्टवेयरबाट हाम्रो चाहिँ हातमा रिजल्ट आउँछ, अब त्यो रिजल्टलाई हामीले तुरन्त तयार गर्नु पर्यो। दिस प्रोभाइड्स अ भेरी इम्पोर्टेन्ट टेस्ट अफ योर अन्डरस्ट्यान्डिङ। अब यसले के गर्छ, हामीले जति पनि मेहनत गरेको हैन त्यसको चाहिँ हामीले टेस्ट एउटा यसले परीक्षण गर्छ, हाम्रै यसले परीक्षण गर्छ हामीले के बुझ्यौँ, हाम्रो बुझाइ के रह्यो त। If you cannot write a clear and simple explanation of what the model is telling you, then you probably need to do more work with the model. अब मोडलबाट केही खास चाहिँ देखिएन हैन, पुरानै चिजहरू रिपिट भएको देखियो हैन, र यसले चाहिँ खास चाहिँ लाइट पार्न सकेन, एउटा फोकस पार्न सकेन भन्दाखेरि हामीले चाहिँ यसबाट केही राइटिङ गर्न सक्दैनौँ। हामीले चाहिँ यसको केही के भन्छ यसको हामीले
प्रिसाइजली हामीले यसको बारेमा केही भन्न सक्दैन भन्दाखेरि फेरि हामीले के गर्नु पर्यो त मोडललाई फेरि स्टडी गर्नु पर्यो यसमा फेरि काम गर्नु पर्यो है होइन यदि हाम्रो चाहिँ क्लियर भिजन छ एउटा भिजन आइसक्यो होइन यसबाट हामीले चाहिँ पोलिसीहरू गर्दा यस्तो पोलिसीमा यस प्रकारको चेन्ज ल्याउँदा यो प्रकारको चाहिँ स्योर रिजल्टहरू आउँछ र त्यो रिजल्ट हामीले खोजेकै हो भन्ने त्यसलाई हामीले चाहिँ क्लियरली लेख्न पनि सक्छौँ डेभलप सेन्सिटिभिटी एनालिसिस त्यसपछि हुन्छ सेन्सिटिभिटी एनालिसिस यो सबै चाहिँ हामीले सफ्टवेयरमै गर्नुपर्छ once you have central assessment completed you can then return to the model calculations and run a number of additional scenarios testing sensitivity of your findings to various assumptions underlying the analysis अब इकोनोमिक्समा खास गरी के हुन्छ जुन पनि हामीले चाहिँ एनालाइसिस गर्छौँ त्यसमा केही एजम्सनहरू हुन्छ जस्तै हामीले चाहिँ डिमान्डकै ल गर्दा के हुन्छ प्राइस र क्वान्टिटीलाई हामीले के भन्छौँ इन्डाइरेक्ट रिलेसनसिप तर अरू भेरिएबल पनि हुन्छ अरू भेरिएबलहरूलाई चाहिँ हामीले एउटा एजम्सन दिएको हुन्छौँ होइन त्यसै प्रकार हामीले जुन मोडल यहाँ डेभलप गर्छौँ होइन जुन डेटाहरू लिएर मोडलहरू डेभलप गर्छौँ त्यसमा चाहिँ हाम्रो जुन फाइन्डिङहरू छ त्यसको सेन्सिटिभिटी क्यालकुलेसन पनि हुनुपर्छ सेन्सिटिभिटी भनेको के हो त त्यसमा हल्का अलि चेन्ज आयो भने त्यसको रिजल्ट के आउँछ त्यस्ता कुराहरू पनि हामीले डेभलप गर्नुपर्छ राइट अफ द मोडल any CG paper requires a clear explanation of how the model is formulated. It is important to do this writing as soon after you have completed the calculations as possible in order that all the details of analysis remain at your fingerprints. लास्टमा हामीले सेन्सिटिभ एनालाइसिस पनि गरिसकेपछि हामीले मोडललाई प्रेसाइजली एउटा सर्ट फर्ममा हामीले चाहिँ यसलाई यो हामीले कसरी डेभलप गऱ्यौँ होइन कुन कुन भेरिएबल हामीले चाहिँ लियौँ र भेरिएबलमा डेटा कसरी इन्ट्रोड्युस गऱ्यौँ यो सबै कुरा लिएर हामीले यसलाई चाहिँ रिजल्टलाई आफ्नो एउटा राइटिङ बनाएर रिसर्च गर्नुपर्छ यो भयो हाम्रो मोडल एप्लिकेसन मोडललाई कसरी एप्लाई गर्ने अब की कन्सेप्ट्स एन्ड एजम्सन्स अफ सिजिई मोडेलिङ अब सिजिई मोडेलिङको बारेमा चाहिँ आधारभूत कुराहरू के छ होइन यसको चाहिँ एजम्सनहरू के छन् एक नम्बरमा यो चाहिँ यसलाई के भनिन्छ जेनरल इक्विलिब्रियम अब जेनरल इक्विलिब्रियम भनेको हरेक सेक्टरलाई चाहिँ हरेक सेक्टरको हरेक इकोनोमिक एजेन्टको हामीले चाहिँ डिमान्ड सप्लाई लिएर त्यसलाई जेनरल इक्विलिब्रियमको रूपमा स्थापित गर्नुपर्छ सिजिए मोडल्स आर बिल्ट अपन द कन्सेप्ट अफ जेनरल इक्विलिब्रियम थ्योरी which posits that all markets in an economy are interconnected and simultaneously reach a state where supply equals demand. यो खास गरी डिमान्ड इक्वल टु सप्लाई नै के हो त जेनरल इक्विलिब्रियम भनेको होइन जेनरल इक्विलिब्रियम भनेको हरेक सेक्टरमा होइन अब एउटा सेक्टर अर्को सेक्टरसँग कनेक्टेड हुन्छ होइन भन्दाखेरि हामीले चाहिँ एकैसाथ हरेक सेक्टरमा चाहिँ इक्विलिब्रियम कायम गराउने कसरी कायम हुन्छ त्यो कुरा सोच्ने होइन This means that changes in one market can have ripple effects throughout the entire economy. एउटा मार्केटमा चेन्ज आयो जस्तै शेयर मार्केटमै छ अब शेयर मार्केटको एउटा कुनै खास शेयरको चाहिँ डिमान्ड सप्लाई चेन्ज भयो प्राइस चेन्ज भयो भन्दाखेरि त्यसले के गर्छ पुरै इकोनोमीमा उतार चढाव ल्याउन सक्छ र के कस्तो उतार चढाव ल्याएको त्यसलाई हामीले चाहिँ जेनरल इक्विलिब्रियम नोटिस नगरिकन हुँदैन अनि माइक्रो इकोनोमिक फाउन्डेसन्स अब यो जेनरल इक्विलिब्रियम गर्दाखेरि के हुन्छ यसमा हामीले माइक्रो इकोनोमिकको सिद्धान्तहरू लागू गरिराखेको हुन्छ जस्तै अब माइक्रो इकोनोमिक पोलिसीको रिप्रेजेन्टिङ इन्डिभिजुअल एजेन्ट्स अब इन्डिभिजुअल एजेन्ट भन्दाखेरि एजेन्ट भन्दा इकोनोमिक एजेन्ट भन्छौँ होइन यो एजेन्ट भनेको कुनै दलाल होइन इकोनोमिक एजेन्ट लगभग यो 2-3 किसिमको हुन्छ जसमा चाहिँ 3 किसिमको भनौँ न इकोनोमिक एजेन्टलाई हामीले चाहिँ एउटा हाउस होल्ड एजेन्ट हुन्छ अर्को फर्म हुन्छ अर्को चाहिँ लेबर भनिन्छ यो 3टा प्राय हुन्छ सबैको बिहेभियर ऱ्यासनल डिसिजन मेकिङ भनेको जस्तै हाउस होल्ड एलोकेट्स देयर इन्कम बिट्विन कन्जम्पसन एन्ड सेभिङ होइन अब हाउस होल्डले कति कन्जम्सन गर्ने कति सेभिङ गर्ने भन्दाखेरि यसलाई हामीले चाहिँ ल्याङ्ग्वेज बनाएर डेभलप गर्छौँ होइन फर्म्स अप्टिमाइज प्रोडक्सन डिसिजन्स कन्सिडरिङ द कस्ट एन्ड प्रफिट while government set the policies aiming to achieve specific objectives यस प्रकारको यो माइक्रो इकोनोमिक फाउन्डेसनहरूबाट पनि हामीले सिजी मोडल तयार गर्छौँ अर्को मार्केट क्लियरिङ CG models assume that market clear meaning that demand and supply
इक्विलिब्रेट फर इच गुड एन्ड फ्याक्टर अफ प्रोडक्सन। अब डिमान्ड र सप्लाई बराबर हुन्छ, त्यो हरेक मार्केटमा हुन्छ। हाउस होल्डको लागि पनि के भयो, डिमान्ड सप्लाई अफ गुड्स बराबर हुने भयो। फर्मको लागि पनि के हुने भयो, फ्याक्टर अफ प्रोडक्सन जस्तै लेबर, क्यापिटल, यिनीहरूको डिमान्ड सप्लाई इक्वल हुने भयो। भन्दाखेरि मार्केट क्लियरिङ भनेको डिमान्ड र सप्लाई, एक्सेस डिमान्ड चाहिँ देखिनु हुँदैन, एक्सेस डिमान्ड र एक्सेस सप्लाई हुँदैन। त्यो चाहिँ एक्सेस डिमान्ड र एक्सेस सप्लाई के हुनु पर्यो, जिरो हुनु पर्यो। दिस एजम्पसन इम्प्लाइज द्याट prices adjust to ensure that quantities supplied equal quantities demanded in all market। जति पनि मार्केट छ त्यसमा चाहिँ डिमान्ड सप्लाई इक्वल भएर एउटा चाहिँ इक्विलिब्रियम प्राइस डिटरमाइन गरिराखेको हुनु पर्यो। यसले यो एजम्पसनले त्यो बताउँछ। इनपुट आउटपुट फ्रेमवर्क। CG models often utilize an input output framework which represents the interdependence between different sectors of economy। This framework captures how changes in one sector can affect other sectors through intermediate inputs and final demand। इनपुट आउटपुट हामीले चाहिँ फर्स्ट सेमेस्टर र फोर्थ सेमेस्टर दुईटैको म्याथमेटिकलमा चाहिँ हेऱ्यौँ होइन। अब जस्तै हामीले चाहिँ स्टिल र कोल दुईटा चाहिँ एउटा इक्जाम्पल पढेको थियौँ। अब स्टिलले कोल युज गर्छ आफ्नो प्रोडक्सनमा, कोलले चाहिँ स्टिल युज गर्छ, फेरि स्टिलले पनि आफ्नो स्टिल पनि युज गर्छ, कोलले पनि आफ्नो कोल युज गर्छ। त्यसमा एउटा के हुन्छ, इनपुट एउटा चाहिँ म्याट्रिक्स बन्छ होइन, इनपुट कोफिसियन्ट म्याट्रिक्स बन्छ। त्यो म्याट्रिक्सले के देखाएको हुन्छ, इन्टरडिपेन्डेन्सिज देखाएको हुन्छ। र एउटा सिजी बनाउने व्यक्तिलाई यो इनपुट आउटपुट फ्रेमवर्कको बारेमा पनि राम्ररी थाहा हुनुपर्छ। Elasticities. CG model rely on elasticities to quantify agents' response to change in the prices or policies। अब पोलिसी चेन्ज भयो, अब पोलिसी चेन्जबाट इम्प्याक्ट के पर्छ, अब पोलिसी भयो तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल र त्यसमा चाहिँ हुने इम्प्याक्ट जुन भयो त्यो के भयो, डिपेन्डेन्ट भेरिएबल। र यो पोलिसीमा कुनै चेन्ज आयो भने, सर्टेन चेन्ज आयो भने त्यो रिजल्टमा चाहिँ इम्प्याक्ट कति पर्छ त्यसलाई जान्नको लागि एलास्टिसिटीहरू पनि जान्न पर्छ। र सिजिए मोडेलले एलास्टिसिटीहरू पनि क्वान्टिफाई गर्छ। यो चाहिँ हाम्रो के भयो, अगाडिको कि बेसिक कन्सेप्टहरू। एजम्पसन, स्ट्रक्चर एन्ड कम्पोनेन्ट्स अफ सिजिए मोडल। A computable general equilibrium CGE model is a powerful tool used in economics to analyze the interaction between different sectors of an economy। It provides a framework for understanding how changes in one sector can affect the entire economy, taking into account various economic agents and their behaviors। To fully grasp the functioning of CGE model, it is essential to delve into structure and components। अब सिजीले कसरी काम गर्छ, यसले चाहिँ डिफ्रेन्ट सेक्टरको इन्टरेक्सनहरू कसरी बताउँछ होइन। एउटा सेक्टरमा केही चेन्ज आयो भने अर्को सेक्टरमा कसरी चेन्ज आउँछ, हामीले स्यामको तरिका, स्यामबाट लिन्छौँ यसलाई। स्याम भनेको सोसल एकाउन्टिङ म्याट्रिक्स जुन हामीले योभन्दा अगाडि स्टडी गर्यौँ, र त्यसको आधारमा यसले चाहिँ बिहेभियरहरू स्टडी गर्छ होइन। र कुनै पनि इकोनोमिस्टको लागि सिजी भनेको के हो त, पावरफुल टुल हो केही सर्टेन एनालाइसिस गर्नको लागि। र सिजी मोडेल राम्ररी जान्नलाई यसको स्ट्रक्चर र कम्पोनेन्ट्स पनि हामीले राम्ररी बुझ्नुपर्छ। यसमा नम्बर 1 भयो इकोनोमिक एजेन्ट्स। अ सिजी मोडल टिपिकली इन्क्लुड्स द भेरियस इकोनोमिक एजेन्ट्स सच एज हाउस होल्ड्स, फर्म्स एन्ड द गभर्मेन्ट। अब लेबर पनि भयो एउटा। दिज एजेन्ट्स इन्टरेक्ट विथ इच अदर थ्रु मार्केट्स। जस्तै हाउस होल्डमा के भयो त, हाउस होल्डको युटिलिटी हुन्छ, हाउस होल्डले पैसा खर्च गर्छ, आफ्नो युटिलिटी म्याक्सिमाइज गर्छ, त्यसैले फर्महरूले आफ्नो कस्ट लगाउँछ र त्यसबाट प्रफिट प्राप्त गर्छ। अब गभर्मेन्टले पनि आफ्नो ट्याक्स उठाउँछ, बोरोइङ उठाउँछ र जनतालाई के गर्छ, उसले युटिलिटी दिन्छ। यस प्रकार के हुन्छ, यो चाहिँ तीनटै सेक्टरमा हाउस होल्ड, फर्म, गभर्मेन्ट र लेबर, यिनीहरूले चाहिँ कसरी डिसिजन मेकिङ गर्छ होइन। अब डिसिजन मेकिङ गर्ने बेलामा यिनीहरूले आफ्नो युटिलिटी हेर्छ, प्रेफरेन्सेस हेर्छ, कन्स्ट्रेन्ट हेर्छ, अभाइलेबल इन्फर्मेसन। फर एक्जाम्पल, हाउस होल्ड्स एलोकेट देयर इन्कम बिट्विन कन्जम्सन एन्ड सेभिङ, while firm decides on production levels and factor inputs।
प्रोडक्सन स्ट्रक्चर अर्को भयो यसको प्रोडक्सन स्ट्रक्चर द प्रोडक्सन यो नम्बरिङ फरक परेछ क्या सर यो मोडेलमा पेपर नै लेखा छ होला नि हैन मोडेलमा पेपर लेखेको छ एक त्यो दुई एउटा हालिदिनु होला न सर छ भनेपछि त त्यो हालिदिएको छु नै नै एउटा मोडेलै के प्र्याक्टिकल मोडेल के सर कुनै बन्यो होला नि होइन यो थ्योरी हामीले मात्रै भयो हामीले त्यो इन्ट्रोडक्सन मात्र हेर्ने हो बुझिदैन अहिले हेरेर त्यो बुझिन्न मसँग एउटा छ मैले त्यो हालिदिन्छु हेर्नु होला हुन्छ त्यसलाई खासै हेर्नु पनि पर्दैन बहुत डिटेल छ त्यसपछि प्रोडक्सन स्ट्रक्चर अब प्रोडक्सन स्ट्रक्चर अफ सीजी मोडल रिप्रेजेन्ट्स द रिलेशनशिप बिट्विन डिफरेन्ट सेक्टर्स अफ इकोनोमी इट क्याप्चर्स हाउ इनपुट्स फ्रम वन सेक्टर आर ट्रान्सफर्म इन्टु आउटपुट्स इन अदर सेक्टर जस्तै अब किसानले गहुँ उत्पादन गर्छ अब गहुँबाट के भन्छ पिठो बन्छ फेरि पिठो चाहिँ बेकरीले लिन्छ फेरि पाउरोटी बनाउँछ अनि पाउरोटी फाइनल्ली के हुन्छ मार्केटमा आउँछ हैन दिस स्ट्रक्चर इज अफेन रिप्रेजेन्टेड बाई input output tables or production functions that describe technology used by firms to produce goods and services त्यसपछि यो मार्केट क्लियरिङ हाम्रो चाहिँ आइसक्यो यसलाई रिपिट नगरौँ बिहेभियरल एजम्पसन अब यो पनि धेरै पटक आएको छ सीजी मोडल्स इन्कर्पोरेट बिहेभियर एजम्पसन टु क्याप्चर हाउ इकोनोमिक एजेन्ट्स मेक डिसिजन्स अब बिहेभियरल एजम्पसन भनेको इक्वेसनहरू जुन चाहिँ हाम्रो स्याम मोडेलबाट जुन भेरिएबलहरू आउँछ त्यसको बिचमा रिलेसनशिप बताउने एउटा मोडल जुन हुन्छ इकोनोमेट्रिक मोडल त्यसले बिहेभियरल चाहिँ जुन बिहेभियर छ इकोनोमीको त्यसलाई उसले रिप्रेजेन्ट गर्छ These assumptions can vary depending upon specific model, but often includes considerations such as rationality, profit maximization for firms, utility maximization for households, and government budget constraints. यस्ता कुराहरूबाट के भन्छ यो मोडल चाहिँ डेभलप भएको हुन्छ equilibrium solution. The ultimate goal of a CG model is to find an equilibrium solution where all markets clear simultaneously. हैन यो चाहिँ यसको उद्देश्य नै के हो त अब कम्प्युटेबल भनेको क्याल्कुलेसन गर्न सक्ने जेनरल इक्विलिब्रियम भनेको एउटा थ्योरी हो है अब कम्प्युटेबल भनेको त्यसलाई डेटामा ल्याउने हैन डेटामा ल्याउने अब डेटा कहाँबाट उपलब्ध हुन्छ हाम्रो चाहिँ सोशल एकाउन्टिङ म्याट्रिक्सबाट डेटा उपलब्ध हुन्छ त्यसमा चाहिँ डिफरेन्ट भेरिएबलहरूको कति भ्यालुहरू छ त्यो बताएको हुन्छ र हाम्रो चाहिँ हामीले एउटा इकोनोमेट्रिक मोडलहरू बनाएर के गर्छौँ त्यो भ्यालुहरू त्यहाँ चाहिँ डेटाको भ्यालुहरू त्यहाँ सेट गर्छौँ इक्वेसनहरू बनाउनु पर्छ डेभलप गर्नुपर्छ र त्यसबाट डिमान्ड सप्लाई इक्वल गराएर एकसाथ सबै मार्केटमा मार्केट क्लियरिङ हुने गरी हामीले चाहिँ के गर्छौँ त्यसलाई सल्भ गर्छौँ दिस इक्विलिब्रियम रिप्रेजेन्ट्स अ स्टेट वेयर देयर आर नो इम्ब्यालेन्सेस अर इन्कन्सिस्टेन्सिज विदिन द इकोनोमी अब यो इक्विलिब्रियम आइसकेपछि त्यो इक्विलिब्रियमले के बताउँछ यति प्राइसमा सबै यति प्राइसमा डिफरेन्ट सेक्टरमा डिफरेन्ट मार्केटमा डिफरेन्ट प्राइस हुन्छ र डिफरेन्ट मार्केटमा यो डिफरेन्ट प्राइसमा यति चाहिँ डिमान्ड सप्लाई हुन्छ भन्ने यसले आन्सर बताउँछ solving for this equilibrium involves solving a system of equations that represent market clearing conditions and behavioral assumptions. अब त्यसपछि यसको policy analysis. CG models are widely used for policy analysis as they allow economists to assess the impacts of various policy changes on economy. By altering specific parameters or assumptions within the model, policymakers can simulate the effects of different policies, such as changes in taxes, trade barriers, or government spending. These simulations provide valuable insights into how policy may affect different sectors and agents within the economy. अनि सीजी मोडलको चाहिँ तपाईको पोलिसी एनालाइसिसमा जबोली धेरै युज भइराखेको छ यसले इकोनोमिस्टहरूलाई एउटा राम्रो टुल बताउँछ यो टुलबाट के गर्न सकिन्छ जुन चाहिँ उसले डेटाबाट जुन मोडलहरू डेभलप गर्यो र त्यो मोडलहरूलाई सल्भ पनि गर्यो र त्यसमा चाहिँ डेटामा चाहिँ भएको भ्यालुहरू चेन्ज भयो भने के हुन्छ जस्तै सरकारले यति बजेट बनायो यति चाहिँ त्यसको रिजल्ट आयो अब सरकारले त्यो बजेटलाई 10% इन्क्रिज गरिदिँदा के हुन्छ हैन त्यस्ता कुराहरू त्यहाँ चाहिँ देखिन्छ हैन अर्थात् कुनै सर्टेन डाइरेक्सनमा चाहिँ पोलिसीहरू चेन्ज आयो भने त्यसको इफेक्ट के पर्छ त्यो सबै त्यसले
बताउँछ। त्यसकारणले कस्तो गर्नुपर्ने हो त, होइन, रिक्वायरमेन्ट के हो त्यो पनि यसले बताउँछ। यो हाम्रो सिजिए मोडेल भनेको इन्ट्रोडक्सन मात्रै थियो। स्याम र सिजीको चाहिँ इन्ट्रोडक्सन थियो। यो हामीले यो पनि भ्याइयो। हाम्रो लगभग अब के भयो त तपाईँको यो कोर्स कम्प्लिट भयो। र मैले तपाईँहरूलाई के भन्छु, हामीले जति पनि च्याप्टरहरू पढ्यौँ त्यो सबै च्याप्टरहरूमा सबै तपाईँको चाहिँ हाम्रो जति पनि न्युमेरिकल छ, होइन, त्यो सबै चाहिँ एक्सरसाइज र एक्जाम्पल सल्भ गर्ने है। सबै एक्जाम्पल र एक्सरसाइज सल्भ नगरिकन हुँदैन। र हामीले चाहिँ फाइनलमा आएको क्वेसनहरू पनि राम्ररी हेर्ने, कस्तो क्वेसन आएको छ र त्यसलाई सल्भ गर्न प्रयास गर्ने। एउटा पनि तपाईँको चाहिँ उ छुट्नु भएन है, के भन्छ एक्सरसाइज र एक्जाम्पलहरू छुट्न भएन। जति पनि छ सबै गर्ने, गर्दाखेरि कुनै प्रब्लम आयो भने सोध्ने है। अब हामीले युनिट 1, अब तपाईँहरूबाट मैले के एक्सपेक्ट गर्छु भन्दाखेरि युनिट 1 देखि तपाईँहरूले सुरु गर्नुहोस्, होइन, पढ्न। अनि त्यहाँ चाहिँ केही सर्टेन क्वेसनहरू रेज भयो भने मलाई त्यो पठाउनुहोस्, त्यही अनुसार मैले तपाईँहरूलाई त्यसमा चाहिँ एड्रेस गर्छु है। हुन्छ सर, एकचोटि सर्टली त्यसलाई रिभाइज गरिदिनु।